पलसाह प्रकरण घटनाले लियो नयाँ मोड़। पलसाहकी आमा रुदै मिडियामा मेरो छोरा निर्दोष छ। पलसाहलाई हिरासतमा लगेको पनि आज तीन दिन बित्यो। तीन दिन पछि खुल्यो यस्ता सोच्दै नसोचका रहस्यमय कुराहरू बाहिरिए। यता पलसाहका वकिल भन्छन् पलसाह निर्दोष छन्, ती पीडित बालिकाले पलसाहलाई फसाइएको हो। पलसाह हिरासतमा गएको 29 दिन बित्यो। 29 दिन पछि बल्ल पलसाहले यस्तो एक्सन लिने फैसला। पलसाह प्रकरणमा तनहु अदालतले दिएको विषयलाई लिएर यति बेला पलसाहका पक्ष असन्तुष्टि। आज सबै प्रमाण जुटाइ उच्च अदालत जाँदै अब फैसला के हुन्छ चाँडै नै पलसाह निर्दोष भएको साबित हुँदै। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्फो खबर नेपाल युट्युब च्यानल। दर्शकबिन, पछिल्लो समय पलसाह प्रकरणको घटनामा एकपछि अर्को गर्दै नयाँ र ताजा रहस्यमय कुराहरू बाहिरिँदै आइरहेका छन्। तर यता पलसाहका पक्ष भने जिल्ला तनहु अदालतको फैसला पक्षमा सहमति देखिएका छैनन्। र यति बेला पलसाहका पक्ष सहमति नभएपछि सबै प्रमाणहरू जुटाएर उच्च अदालत जाने तयारीमा। र पलसाहका वकिल भन्नुहुन्छ पलसाहलाई छिटो भन्दा छिटो न्याय मिल्नेछ भन्दै आफूले यस्तो दावी गरेका हुन्। दर्शकबिन, यसै विषयमा एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानल इन्फो खबर नेपालमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइटमा रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, सुरु गरौँ आजको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टबाट। केही दिनभित्रमै उच्च अदालत पोखरामा निवेदन दिने पलसाहका कानुनी व्यवसाय वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले बताएका छन्, पलसाहलाई धरोटीमा रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग उनीहरूको उच्च अदालतमा गर्ने भएका छन्। अब हामी थुनामा राख्ने गरी भएको आदेशको उपरमा माथिल्लो निकायमा जान्छौँ, त्यहाँको मुद्दाको प्रक्रिया अगाडि बढ्दै जान्छ, प्रमाण बुझ्ने काम हुँदै जान्छ। पलसाहलाई थुनामा राख्ने गरेको जुन आदेश हो त्यो बदर गरी पाऊ भनेर हामी उच्च अदालत पोखरा जान्छौँ, उनले भनेका छन्। मुद्दा फैसला नभएसम्म शाह थुनामै बस्नुपर्ने हुन्छ। पीडित बालिकाको तर्फबाट अधिवक्ता तनहु जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्मा र सहायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारी, अधिवक्ता राधिका खतिवडा, एकनारायण गौतम, शिवराज काफले, किशोर सागपोटा लगायतले बहस गरेका थिए। शाहको पक्षबाट भने लभ मैनाली, कमला मोहन वाग्ले, यादुनाथ गौतम लगायतले बहस गरेका थिए। शाह विरुद्ध नाबालिकालाई जबरजस्तीकरण गरेको जाहेरी जिल्ला प्रहरी कार्यालय तनहुमा परेको थियो। फागुन 11 गते पीडितका परिवारले शाह विरुद्ध जबरजस्तीकरणको जाहेरी दिएका थिए। शाह प्रहरी कार्यालयमा आफै उपस्थित भएपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएपछि पलका समर्थकहरूले तनहु प्रहरी कार्यालय अगाडि केही दिन पलको सपोर्ट लिँदै नाराबाजी समेत गरिरहेका थिए। अभिनेता पल शाह पूर्वपक्षका लागि जेल चलान भएका छन्। जिल्ला अदालत तनहुको आदेशपछि शाह बिहिबार जेल चलान भएका हुन्। अर्का प्रतिवादी कृष्णराज जोशीलाई भने अदालतले 1,00,000 धरोटीमा छान्ने आदेश गरेको छ। जोशी पलका म्यानेजर हुन्। उनलाई घटनाको मतियार मानिएको छ। उनी बिहिबारै हिरासत मुक्त भएका छन्। 15 वर्षीय बालिकामाथि करडीको अभियोग लागेका पल शाह बिहिबार जिल्ला अदालत तनहुमा थुन्चिक बहस भएको थियो। बहस भएपछि जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गानाले एक इजलासले उनलाई मुलुकी फौजदार कार्यविधि संहिता 2074 दफा 67 उपदफा 1 खण्ड ख अनुसार पूर्वकक्षका लागि थुनामा राख्ने आदेश गरेको हो। आदेशपछि उनलाई बिहिबार नै तनहु स्थित कारागार कार्यालय दमौली पठाएको हो। र यति बेला पलसाहको पक्ष भने यो तनहु अदालतको फैसलामा सहमति नरहेको खुलासा भएको छ। अब भने केही दिनमै पोखरा स्थित रहेको उच्च अदालतमा लगे पलसाह सामु रहेका सबै प्रमाणहरू जुटाए उच्च अदालत लानको लागि यस्तो तयारी गरिरहेका छन्। वाग्ले भन्छन् पलसाह निर्दोष छन्, पलसाहलाई छिटो भन्दा छिटो रिहाई गर्नेछौँ भन्दै
आफ्ना मनका कुराहरू यसरी व्यक्त गरेका हुन्। दर्शकबिन यसै विषयमा एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका थियौँ। पछिल्लो समय पल शाह हिरासतमा गएपछि पल शाहकी आमालाई पनि एकदमै ठुलो चोट परेपछि उनी पनि बिरामी परेकी थिइन्। हिजो मात्रै डाक्टरको चेकअपले गर्दाखेरि पल शाहकी आमामा धेरै सुधार हुँदै गएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन हामी सबैभन्दा पहिला भन्न चाहन्छौँ, पल शाहकी आमालाई छिटो भन्दा छिटो निको होस् भन्दै भगवानसँग पनि प्रार्थना गर्दछौँ। र अब पल शाह प्रकरणको घटनामा के हुन्छ, अब उच्च अदालतको फैसला के हुन्छ, यस विषयमा पुरै जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला इन्फो खबर नेपाल युट्युब च्यानल।